नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरू माझ उपस्थित भइसकेकी छु। आज म एक्लै छैन, आज मैले अतिथि लिएर आएकी छु। पछिल्लो समयमा फेसबुक मेसेन्जरमा मात्रै होइन, टिकटकमा पनि साथीहरूले चाहिँ हामीलाई सुपको कलाकार चाहियो भनेर चाहिँ अनुरोध गर्नुभएको छ। हुन त मैले सुपका कलाकारहरू लिएर आइरहेकी छु। उहाँहरूको समय भएको बेलामा काठमाडौँमा आउनुभएको बेलामा सुदूरपश्चिमका कलाकारहरूलाई विशेष प्राथमिकता दिँदै आइरहेकी छु र पछिल्लो समयमा फेरि केही युवाहरूले चाहिँ हाम्रो सुपको कलाकारहरू कम भयो है कार्यक्रम लोकमालामा भन्नुभएको छ। पछिल्लो समयमा अब जस्तै लकडाउन भयो, कोरोनाको कारणले गर्दाखेरि पनि कलाकारहरू थोरै लिएर आउने गरेकी थिएँ मैले। अब बिस्तारै कलाकारहरूलाई प्राथमिकता दिनेछु मैले यस कार्यक्रममा पनि। हो, तपाईँले भन्नुभएकै कलाकार मैले लिएर आएकी छु। आजको बसाइमा सुदूरपश्चिमका गीतहरू मात्रै होइन, उहाँले दोहोरी गीतहरू मात्रै होइन, तीजका गीतहरू मात्रै होइन, डिजे सङ्ग मात्रै होइन, हरेक गीतहरू उहाँले गाउँदै आइरहनु भएको छ। उहाँको यात्राको बारेमा मैले भन्दा पनि उहाँले भन्नुहुनेछ। धेरै तपाईँलाई पनि थाहा छ गीत सङ्गीतको विषयमा। उहाँको जब मैले नाम भन्छु तब यतिखेर भने म परिचय दिन चाहन्छु र कार्यक्रम लोकमालामा स्वागत पनि गर्न चाहन्छु। सायद आज तपाईँको कल लिन भ्याइँदैन, सायद आज तपाईँको कमेन्ट पढ्न पनि भ्याइँदैन है। कार्यक्रम हेरेर हामीलाई सुनेर साथ दिनुहोला। यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुकसँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आज हामीसँग हुनुहुन्छ देउडा गायक हुनुहुन्छ। उहाँको बारेमा मैले भन्नुभन्दा पनि उहाँले आफैले तपाईँलाई परिचय दिनुहुनेछ। नाम त मैले भनि नै हाल्नेछु। उमाशङ्कर जोशी हुनुहुन्छ। यतिखेर हामी माझ स्वागत गरौँ कार्यक्रम लोकमालामा। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। ठिकै छु। हेर्दाखेरि त ठिक हुनुहुन्न जस्तो लागिरहेछ त। ठिक छ, राम्रै छ। 1 वर्ष भयो गीत रेकर्ड गराउनु भएको छैन, त्यही भएर अलिकति चिन्तित हुनुहुन्छ क्या? अलि गीत सङ्गीतको यात्रामा चाहिँ थोरै अवरोध आइरहेछ। बिस्तारै साङ्गीतिक यात्रालाई पनि अब अहिले काठमाडौँको बसाइसँगै गीत सङ्गीतको लागि त आउनु भएको होला नि? एकदम। अहिले 1 वर्ष अगाडिको कुरा गर्ने हो भने यहाँले तीजलाई पनि समेट्नु भएको छ गीतहरू। हजुर। यहाँका तीजका गीतहरू पनि आइरहेका छन्। अब देउडा गीत त भइ नै हाले होइन, देउडा गीत धेरै नै हामीले सुन्न पाउँछौँ। अनि सँगै डिजे गीत पनि यहाँले गर्नुको कारण चाहिँ? अब यो समय परिस्थिति अनुसार चाहिँ गीत सङ्गीतलाई पनि डोर्याएर हिँड्नुपर्छ। अनि देउडा गीत गाएर मात्रै हुँदैन, दर्शकलाई चाहिँ सन्तुष्टि दिन सकिँदैन। अब हाम्रो पेसा भनेको गीत गाउने, मेला महोत्सवमा हिँड्ने। अब आयोजकहरूलाई पनि खुसी हुन्छ, दर्शकहरू नाचेको चाहिँ उनीहरूले चाहिँ त्यही हेर्न चाहन्छन्। देउडा मात्रै खेलायो भने चाहिँ अहिलेको चाहिँ युवाहरू त्यति रुचाउन्न। तर बिस्तारै अहिले पछिल्लो जेनेरेसनमा पनि देउडा सुन्नुपर्छ है भन्ने त्यो चाहिँ अलिकति सद्भाव चाहिँ बढेको कारणले देउडा डिजे दुइटै गीतहरू चाहिँ गर्नुपर्ने आवश्यक भइरहेछ। बझाङको जोशी गाउँमा जन्मिनुभयो है? बझाङको बारेमा अलिकति भनिदिनुहोस् न। नाम त धेरै सुनेको, बझाङ्गे राजा कस्तो हुनुहुन्थ्यो होइन? हुन त सुदूरपश्चिममा गइसकेपछि हामी डोटीमा गयो भने पनि डोटेली राजा भन्न रुचाउनुहुन्छ हरेकले होइन? जस्तै अछाममा गयो भने पनि त्यस्तै भन्न उहाँहरू रुचाउनुहुन्छ। बझाङमा चाहिँ के छ चलन? बझाङ चाहिँ नेपालको चाहिँ 2224 राज्य अन्तर्गत पर्ने एउटा छुट्टै राज्य पनि थियो, जसको नाम चाहिँ देश विदेशमै काफी छ। जय पृथ्वीबार सिंह हाम्रो राजा, उहाँको नामबाट चाहिँ बझाङ जिल्लालाई चाहिँ बढी चिनिन्छ। बझाङको त्यसपछि चाहिँ उहाँका अब सन्तानहरू पनि राजा भए विभिन्न पिरियडमा। त पछिल्लो अब एकीकरणको समयमा चाहिँ त्यसपछि बझाङ राज्य चाहिँ संयुक्त यो नेपाल राज्यमा चाहिँ गाभियो। अब जस्तै तपाईँ त त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, पढाइको सिलसिलामा काठमाडौँ आउनु भए पनि होइन? त्यहाँको बारेमा कस्तो थियो? जस्तै 2224 राज्य हुँदाखेरि त्यतिखेरको पुस्ता त कोही न कोही त अहिले हुनुहुन्छ होला, मतलब तपाईँ सानो हुँदाखेरि पनि धेरै कुराहरू चाहिँ तपाईँलाई पनि त थाहा थियो होला नि? अब त्यहाँ चाहिँ सानो सानो राज्य बनाएर बसेको सुनिन्थ्यो। ठाउँ ठाउँमा कोटहरू, अग्लो डाँडामा चाहिँ कोट बनाएर बसेका छन्। अहिले पनि त्यो चाहिँ भग्नावशेषहरू कति देखिन्छ, त्यो कुनै कुनै ठाउँमा, धेरै ठाउँमा छन्। त्यसमा चाहिँ राजाले चाहिँ माथि त्यो एकदम अग्लो डाँडाको टुप्पामा चाहिँ घर बनाउने, अनि दुश्मनहरू आयो भने चाहिँ ढुङ्गाहरू ठुल्ठुलो यो डल्ला डल्ला खालको ढुङ्गाहरू ल्याएर दुश्मनलाई त्यो ढुङ्गाले चाहिँ लडाएर अनि मारेर चाहिँ आफूले चाहिँ जित्ने, त्यस्तो खालको चाहिँ रणनीति बनाउने त्यति बेलाको चाहिँ प्रचलन सुनिन्छ। अहिले खालि देख्न मात्र पाउँछ, दरबारहरूको चाहिँ छैनन् त्यस्तो चाहिँ। तर बझाङ भन्ने बित्तिकै एउटा ऐतिहासिक ठाउँ हो।
इतिहासले नै भन्छ कि बझाङ कस्तो ठाउँ हो भनेर। बझाङमा कस्तो छ, जस्तै म बझाङ जान पाएको छैन, डोटी अछामतिर जाँदाखेरि चाहिँ सडक र सवारी साधनहरू पुगे तापनि त्यहाँ चाहिँ विकसित भए तापनि जुन रूपमा चाहिँ ठाउँ विकसित हुनुपर्ने हो त्यो विकास चाहिँ र जहाँ चाहिँ रोजगारी पाउनुपर्ने हो युवाहरूले त्यो चाहिँ देखिएन। बझाङमा के छ त्यस्तो? बझाङमा एउटा त प्राकृतिक स्रोत साधनले पनि सम्पन्न भएको जिल्ला हो। त्यहाँ चाहिँ मुख्य भनेको चाहिँ आम्दानीको स्रोत अहिले यार्सा गुम्बा नै छ। यार्सा गुम्बाले गर्दा पनि धेरै त्यहाँका चाहिँ केही ठाउँका मान्छेले राम्रो चाहिँ उद्धार र आर्थिक रूपमा चाहिँ राम्रो प्रगति प्रगति भएको छन्। अनि त्यसपछि अरू विभिन्न चाहिँ अब त्यो लेकमा पाउने जडीबुटीहरू छन्। त्यसपछि अब खेतीपाती गर्नलाई पनि जमिनहरू चाहिँ राम्रो छ। हाम्रो देवलजिउला, चैनपुर, गोलाइ यता अब यो थुप्रो ठाउँमा चाहिँ राम्रो राम्रो खेतीयोग्य जमिन पनि छ, उर्वरा भूमि पनि छ। अहिले शैक्षिक स्तरमा पनि त्यहाँको मान्छेहरू राम्रो ठाउँमा उच्च ओहदामा चाहिँ पुगेकै छन्। कुल मिलाएर उसरी बझाङको चाहिँ समष्टिगत रूपमा चाहिँ भन्दा राम्रो देखिन्छ सबै कुराहरू। शैक्षिक स्तरको कुरा गर्नु पर्दा चाहिँ यहाँ नै एउटा उदाहरण हुनुहुन्छ क्या। यहाँले पनि धेरै पढेर पनि बुवा आमाको जुन दुःख देखेर चाहिँ काठमाडौँमा पढाइ छोडेरै गएर चाहिँ अब तपाईँ फेरि भावुक हुँदै हुनुहुन्छ। तपाईँको इन्टरभ्यू मैले हेरिसकेँ, त्यो कारणले गर्दा तपाईँको बारेमा केही कुराहरू मलाई थाहा छ। आफ्नो पढाइलाई छोडेर आफ्नो बुवा आमालाई चाहिँ हेर्नको लागि तपाईँ गाउँ फर्किने अभियान सुरु गर्नुभएको थियो। त्यसपछि गीत सङ्गीतबाट तपाईँ अगाडि बढ्नुभयो होइन। काठमाडौँको बसाइ र काठमाडौँको पढाइ अनि त्यसपछि बझाङको बसाइ र बझाङको पढाइ अनि त्यहाँको दुःख देख्दाखेरि फेरि मैले त्यो पढाइलाई कन्टिन्यू गर्न पाएको भए त कोटा हुन्छ नि एउटा सरकारी ठुलो ओहदामा हुन्थ्यो होला नि भन्ने कहिले हुन्छ कि हुँदैन त्यो आवाज तपाईँलाई? त्यस्तो पनि भएन। म चाहिँ सानैदेखि घरको एक्लो छोरा, खासै त्यस्तो दुःख पीडामा चाहिँ भोग्नु परेन मैले होइन। अहिले चाहिँ आएर चाहिँ पढे लेखे जाहिर खाँदा सरकारी जाहिर खाएको भए राम्रो हुन्थ्यो भन्ने सोच चाहिँ छैन। गीत सङ्गीतमा लागि जति अहिले चाहिँ यो मान सम्मान र माया प्रेम चाहिँ दर्शक श्रोता आयोजकहरूको पाइरहेको छु त्यस्तो म सरकारी जागिरमा भए पाउँदैन थियो होला। सीमित मान्छेले चाहिँ चिन्थ्यो होला, काम गर्न आउने मान्छेले चाहिँ चिन्थ्यो होला, मेरो काम गरिदिनुहोस् भन्थ्यो होला, त्यत्तिकैमा सीमित हुन्थे। तर अहिले चाहिँ अलि देश विदेशमा सबै मान्छेले चाहिँ एउटा मेरा गीत सङ्गीतहरू सुन्छन्, माया गरिदिन्छन्, त्यही चाहिँ मलाई गौरव लाग्छ एकदम। भनेपछि मैले पढाइ यति राम्रो स्कुल लेभलमा पनि हरेक कक्षामा फर्स्ट हुने होइन, कलेज लेभलमा पनि एकदमै राम्रो पढाइ, कहिले पनि सब्जेक्ट नलागिकन अगाडि बढिरहेको यो विद्यार्थी सरकारी लेभलको ठुलो ओहदामा हुन्छु भनेर चाहिँ त्यो कहिले पनि विस्मत भएन। तपाईँ गीत सङ्गीतबाट नै जुन यो सम्मान पाउनु भएको छ त्यसैबाट खुसी रहनुभयो। अहिले बिर्से त्यो कुरा। पहिला कलेजबाट के अरे गाउँबाट आउँदाखेरि कलेज पढ्दाखेरि चाहिँ जाहिर खाने सोचमै पढाइ गर्नु पर्यो भन्ने सोच भएको थियो होइन, पढ्नुपर्छ भन्ने सोच थियो। जब त्यो पढ्दै गइयो अनि यता चाहिँ गीत सङ्गीतको पेसामा लागेपछि त्यो जाहिरको अनुभूति चाहिँ भएन, बिर्सियो सबै कुराहरू। सोचे जस्तो भयो त तपाईँ पढाइलाई नै चटक्क छोडेर गाउँ फर्किँदाखेरि? अब पढाइ छोडियो अनि केही वर्ष चाहिँ त दुःख भयो, सङ्घर्ष चाहिँ गर्नुपर्छ जुनसुकै काम गर्दाखेरि पनि। अनि बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ सन्तुलन हुँदै गयो। त्यो पढाइ सकेर जाहिर नै खानुपर्छ भन्ने चाहिँ त्यतातिर त्यति चाहिँ पिरलो मानेर चाहिँ बस्नु परेन मलाई। गीत सङ्गीतले तपाईँले घर परिवार पाल्न सक्नुभयो? अब अहिलेसम्म त्यही छ पेसा मेरो, त्यसले चाहिँ अब ठिकै छ, सामान्य चाहिँ अब घर परिवारलाई चाहिँ एक जोड लुगा र एक गाँस खानको लागि चाहिँ पुर्याएकै छु। सोचे जस्तो नभए पनि मान्छेको इच्छा त कहिले नै पुरा हुँदैन होइन। अब यसो गरौँ, बझाङलाई सम्झेर बनाउनु भएको देउडाबाट सुरु गरौँ यहाँको आवाज। सुरुमा हाम्रो अग्रज गुरु देउडा सम्राट आदरणीय दाजु नन्दकृष्ण जोशीलाई सम्झेर उहाँको एउटा गीत टुक्काबाटै सुरु गर्छु। बझाङमा मोटर छैन, धनगढी रेल छैन, बाजा बेरी धनगढी रेल छैन, सधैँ छ जेठको धुप कलेजी सेल छैन, बाजा मेरी कलेजी सेल छैन, सधैँ छ जेठको धुप कलेजी सेल छैन, बाजा मेरी कलेजी सेल छैन।
के भन्नुभयो भनेको चाहिँ यो बजाङमा मोटर छैन, धनगढी रेल छैन। उसले चाहिँ अलि अगाडिको चाहिँ अब दाइले गीत गाउँदाखेरि गाडी मोटर चलेको थिएन नि त, बसहरू चलेको थिएन, गाडी चलेको थिएन। रेल त अब अहिले पनि पुगेको छैन त, अब त्यति बेला कहाँ पुग्नु। धनगढी रेल छैन, बजाङमा मोटर छैन, धनगढी रेल छैन। सधैँ छ जेठको धुप कलेजी सेल छैन। सधैँ यो मन चाहिँ पोलै छ कि जेठको धुप भनेको चाहिँ यो घाम एकदम चर्किलो घामले पोलै छ, मनमा शीतल भएको छैन भनेको। देउडामा निकै एकदम रस हुन्छ, राम्रो बुझेर चाहिँ सुन्दा अति आनन्दित हुन्छ। नबुझ्दाखेरि पनि असाध्यै मनपर्छ। जब सुदूरपश्चिमका कार्यक्रमहरूमा चाहिँ टिपिकल देउडाहरू सुनिराख्छौँ हामीले होइन, आनन्द लाग्छ, अर्कै प्रकारको आनन्द छ देउडा गीतमा है। कति गाउनुभयो अहिलेसम्म देउडा चाहिँ यहाँले? देउडा सुरुमा 3-4 पहिला चाहिँ अडियो क्यासेटको जमाना थियो, 3-4वटा गरियो, ती चाहिँ कता हराए, त्यसको चाहिँ अब धेरै कुराहरू बिर्सिसक्यो। कति वर्ष अगाडि कुरा थियो? कति त्यही 59-60तिर त्यस्तै गरेको थिएँ। अनि त्यसपछि अब अहिलेको गीतहरू चाहिँ अब यो युट्युब चाहिँ भएर त्यसमा चाहिँ सबै संरक्षित भएका छन्। आजको बसाइमा हामीसँग उमाशङ्कर जोशी देउडा गायक हुनुहुन्छ। यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुक मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज मैले अतिथिसँग कुराकानी गरिरहेकी छु। 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथी, हेर्ने दर्शक साथी, आज चाहिँ मैले आजको अतिथिसँग कुराकानी गर्नेछु। आज हामीलाई सुनेर हेरेर साथ दिनुहोला है त। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। असाध्यै मिठो देउडा गीत हेरियो पनि सुनियो पनि। साँच्चै वास्तवमा भन्नुपर्दा लोकगीत सङ्गीतमा विशेष गरी देउडा गीतमा जस्तो नृत्य र गीत हामीले अन्य गीतमा भेट्न पाउँदैनौँ, जुन सौन्दर्यता छ नाचमा पनि होइन, डान्समा पनि। अनि तपाईँहरूले चाहिँ जब देउडा गीत गाउन सुरु गर्नुहुन्छ, जहाँ पनि टक्क त्यो लाइन मिलाएर चाहिँ सुरु गरिहाल्नुहुन्छ कि जस्तो ठाउँमा पनि नाच्न मिल्ने, सायद देउडा नै होला। हो, त्यही हो। देउडामा चाहिँ अर्थ पनि अर्थपूर्ण हुन्छ गीतमा चाहिँ। अब जस्तो लोकगीतमा चाहिँ लोकदोहोरी गीतहरूमा चाहिँ अहिलेकोमा चाहिँ त्यति जति देउडामा हुन्छ त्यति पुग्दैन। देउडामा पूर्ण भाव हुन्छ, जताततै लगाउन सकिने खालको चाहिँ अर्थ हुन्छ त्यसमा। देउडाको चाहिँ अब कोही माया प्रेमतिर चाहिँ के अरे त्यसलाई चाहिँ लगाउन सकिन्छ, कसैलाई चाहिँ बिछोडकोतिर लगाउन सकिन्छ, कसैलाई मिलनतिर जोड्न सकिन्छ। देउडामा चाहिँ एउटा शब्दले चाहिँ 2-3वटा अर्थ लगाउँछ, त्यस्तो हुन्छ देउडामा चाहिँ। जस्तै तपाईँले सबै छोडेर गीत सङ्गीतलाई नै अँगाल्नुभयो होइन, अहिलेको आजको दिनसम्म पनि विशुद्ध गीत सङ्गीतमा नै हुनुहुन्छ। आफूले गाएको गीतमध्ये जस्तै तपाईँले पश्चिमेली गीत पनि गाउनु भएको छ, तीजका गीतहरू त भइ नै हाले, डिजे सङ्ग भइ नै हाले, टिपिकल देउडा गीतहरू गाउनु भएको छ। सबै गीतहरू गाउँदाखेरि आत्मसन्तुष्टि चाहिँ कुन गीतबाट हुन्छ, यहाँलाई कस्तो गीतबाट हुन्छ? अब अहिले मलाई पछिल्लो समयमा चाहिँ यही पोख पाएँ मरको अहिले भर्खरै बजेको गीत होइन, यो गीतले चाहिँ राम्रो आफ्नो एउटा सुदूरपश्चिमको आफ्नो जन्मेको ठाउँको कल्चर पनि भयो। अनि स्टेजमा अरू ठाउँमा गाउँदा पनि सबैलाई देउडा खेलाउन सकिने एकदम रमाइलो आनन्दित छ। शब्दहरू पनि राम्रो छ, राजेन्द्र शाहजीले लेख्नुभयो, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि लय र स्वर मेरो आफ्नै, अनि टिका बहिनीले पनि राम्रो मिठो गाइदिनु भएको छ। यो गीत चाहिँ स्टेजको लागि पनि राम्रो बनेको छ। देउडा गीतबाट नै आत्मसन्तुष्टि हुन्छ यहाँ? म चाहिँ छु। अब लोकगीत नि गरेँ गर्न त, तर लोकगीत भन्दा चाहिँ देउडामा चाहिँ राम्रो भयो। जस्तै पछिल्लो समयमा 1 वर्ष भयो महोत्सव त लागेको छैन, अहिले फाटाफुट्टा बल्ल सुरु भएको छ होइन। 1 वर्ष अगाडिको कुरा गर्ने हो भने सुदूरपश्चिममा चाहिँ खालि डिजे सङ्ग मात्रै खोज्ने एउटा लहर चल्यो क्या। त्यो लहरमा तपाईँले पनि गाउनुभयो। जस्तै दर्शकको माग अनुसार म चलेको हो भन्नुहुन्छ कि होइन? अब पछिल्लो समयमा आएको पुस्ताले चाहिँ डिजे गीत नै गाउनुभयो, उहाँहरू यति धेरै चल्नुभयो, अब आफूलाई चलाउनको लागि पनि मैले डिजे गाऊ भन्नुहुन्छ यहाँ चाहिँ। मैले यस्तो भन्छु, मेरो सिर्जनाहरू मैले चाहिँ कसैको पनि कपी गर्दैन हेर्नुहोस्, कुनै पनि मेरो सिर्जना कसैसँग मिल्दैन, आफ्नै चाहिँ तरिकाले गर्छु। तर अब गीत सङ्गीत चाहिँ कस्तो हुन्छ भने जस्तो समय परिस्थितिको माग छ त्यो अनुसार चाहिँ हिँड्न सक्नुपर्छ, नभए आफू पनि पछि परिन्छ। अब पहिला चाहिँ काठमाडौँ बस्ने मान्छेहरू पनि गाडी मोटर थिएन होला, जताततै हिँडेर जान्थे होला। अब गाडी मोटर छ, गाडी मोटर भइसकेपछि त हिँडेर कोही जाँदैन नि त, गाडीमै चढ्छन्। प्राइभेट बसमा भाडामा तिरेर भए पनि प्राइभेट बसमा के अरे सरकार त्यो छ नि सार्वजनिक यातायातहरू, त्यसमा पनि जान्छन्। हो, त्यस्तै हो यो चाहिँ। त्यही भएर अब समय परिस्थिति अनुसार आफू पनि त्यही अनुसार चाहिँ दौडेको।
दौडिनु पर्छ भन्ने यहाँको मान्यता पनि हो। अब अर्को गीत देउडा नै सुनाउनुहुन्छ कि? हुन्छ, देउडामै मजा आउँछ। हुन्छ, अब लोकगीत गाए पनि होइन। मैले फेरि देउडा गायक हाम्रो उमाशङ्कर जोशी आउनु भएको छ भने चाहिँ धेरैजना साथीले आज मजाले देउडा गीत सुन्न पाइन्छ भनेर पनि कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन? एकदम एकदम। फेरि सुरु गर्छु यही गीतलाई चाहिँ। पोकपाया मोरको मालिका हरिया चौडा, पोकपाया मोरको कलिका सोरको काहीँ चढी बासी जापन, कलिका सोरको भैँसी पिपल चौरा गाई गयो गोगनका पानी, भैँसी पिपल चौरा तमे बस्ने ठौर मुखीपना ठाउँ बनाउनु, तमे बस्ने ठौर, तमे बस्ने ठौर मुखीपना ठाउँ बनाउनु, तमे बस्ने ठौर बस्नाखि घर दिउँला, कमाउनाखि सेरो दिउँला, बस्नाखि घर दिउँला, मायाले भर दिउँला, सुवा तेरो जिन्दगानी, मायाले भर दिउँला, मायाले भर दिउँला, सुवा तेरो जिन्दगानी, मायाले भर दिउँला। मैले बुझेँ, तिमी बस्ने हो र यो मनलाई खाली राख्नुपर्ने, तिमीलाई मायाले भर दिउँला। बुझेँ मैले। कमाउन कि सेरो दिउँला, बस्न कि घर दिउँला। अब काम गर्नलाई चाहिँ, खेतीपाती गर्नलाई चाहिँ एउटा सेरो जमिन दिने, बस्नलाई चाहिँ घर दिउँला, सुवा तिम्रो जिन्दगानी चाहिँ म चाहिँ मायाले भर दिउँला। है, कति मिठो शब्द। पछिल्लो समयमा यहाँले 30का गीतहरू गाउनुको कारण चाहिँ? अब 30को पनि एकचोटि चाहिँ जनलहरै थियो होइन, अनि 30को गीतहरू पनि गाउनुपर्छ भन्ने भयो। कार्यक्रममा पनि 30का कार्यक्रममा चाहिँ बोलाउँदाखेरि आफ्नो 30 गीत नभएपछि कसका अरूका गीत गाउनु भएन। त्यो भएर आफ्नो गीतहरू चाहिँ मैले दुईवटा, धेरै छैन, दुईवटा गीत गरेँ। अनि त्यो भएर चाहिँ अब 30को गीतहरू कार्यक्रममा चाहिँ जानुपर्ने भएको कारणले आफ्नै गीत होस् न त भनेर त्यो कारणले 30का गीतहरू रेकर्ड गराउनु भएको थियो। हालसम्म कति गीतहरू रेकर्ड गराउनु भयो सङ्ख्यात्मक हिसाबले? सङ्ख्यात्मक हिसाबले अब अडियो र अहिलेको चाहिँ भिडियो गरेर चाहिँ मेरो होला तपाईँको 30-32 वटा गीतहरू होला। अब पछिल्लो समयमा कस्ता गीतहरूलाई निरन्तरता दिन्छु भन्ने सोच राख्नु? अहिले चाहिँ मैले 4वटा गीतहरू चाहिँ रेकर्ड गरेको छु, अनि 4वटामा 3टा चाहिँ देउडै छ, मौलिक देउडा, अनि देउडा चाहिँ खेल्ने खालको चाहिँ, अनि एउटा गीत चाहिँ डान्सिङ गीत बनाएको छु, हाम्रो भाषा र नेपाली भाषा मिसाएर चाहिँ। त्यसको चाहिँ पोखरामा सुटिङ गरेको छु। अब केही दिनमा चाहिँ त्यो बजारमा आउँदैछ। जस्तै यहाँहरूले वर्षौँ अगाडिदेखि गीत सङ्गीतमा दुःख गर्दै आइरहनु भएको छ। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो भाषा, आफ्नो परिवेश, आफ्नो कला संस्कृतिलाई जोगाउँदै आइरहनु भएको छ। पछिल्लो समयमा चाहिँ जुन यो लोकगीत सङ्गीतमा भाइरल बन्ने एउटा चाहिँ प्रथा चलिआएको छ नि पछिल्लो समय, यो कस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यो भनेको छेडिक आफ्नो नाम चाहिँ उच्च स्थानमा पुर्याउनको लागि चाहिँ गरेको हो होइन। यो प्रवृत्ति चाहिँ खासै त्यति राम्रो चाहिँ मलाई लाग्दैन। अब सिर्जना आफूसँग भयो भने जहिले पनि सदाबहार भाइरलै त हो नि होइन, चलिरहन्छ मान्छे। भाइरल गर्नलाई चाहिँ विभिन्न किसिमका अब यो विसङ्गति र विकृतिका चाहिँ कुराहरू ल्याएर पनि भाइरल भएका छन्, तर यो चाहिँ राम्रो होइन। आफ्नो विशुद्ध कला होइन मिहिनेतले चाहिँ अगाडि बढ्ने हो। म त यही सोच। भाइरल भनेको त यो पो हो जुन हामीले चाहिँ सदाबहार चल्ने गीत बनाउन सकौँ, सृजना गर्न सकौँ, यसलाई चाहिँ भाइरल मान्नुहुन्छ। जस्तो अब मेरो गीत छ यो देउडा गीत, कहिले मर्दैन, यसलाई चाहिँ भाइरल बनाउनु पनि पर्दैन। जता पनि अब यो गीत पछिल्लो पिँढीले पनि सुनिरहेको छन्, उनलाई पनि आनन्द आउँछ, अहिलेको पिँढीले पनि सुनेकै छन्। बिचको समयमा केही आउँछ फेरि हराउँछ। आखिर सदाबहार सधैँ चल्ने भनेको त सबै पुस्ताले मन पराउने भनेको त हाम्रै संस्कृति, हाम्रै कला र हामीले नै बनाइरहेको बचाइरहेको हाम्रो संस्कृति नै त हो नि होइन। एकदम एकदम। अब यो भाइरल हुनलाई हाम्रो पनि त्यही सुदूरपश्चिममा चाहिँ डिजे सङ्गहरू बिना चाहिँ अब रसका गीतहरू चाहिँ गाइयो होइन। तर कोही पिँढीहरूलाई चाहिँ एक खालको पिँढीलाई चाहिँ त रुचाइए पनि, तर त्यो चाहिँ अब बिस्तारै अहिले हराएर गयो कि लगभग त्यसको चाहिँ त्यति राम्रो चाहिँ माग छैन कतै पनि। अब फेरि घुम्दै फिर्दै अझ देउडा चाहिँ रुचाउँछन् कि मान्छे चाहिँ। अहिले तपाईँको हाम्रो सुदूरपश्चिमबाट यो काठमाडौँमा बसेकाहरू जति छन् नि, उहाँहरूका छोराछोरी पहिला चाहिँ नेपाली नै बोल्न सिकाउँथे घरमा, अरू हाम्रो भाषा चाहिँ बोल्न अलिकति घरको मान्छे पनि अप्ठ्यारो मान्थे कि। अहिले चाहिँ प्रत्येकको घरमा चाहिँ देउडा सुन्छन्, मोबाइलमा चाहिँ ल्यापटपमा होइन देउडा सुन्छन्।
घरमा चाहिँ जाँदाखेरि सबै आफ्नो भाषा, बजाङ्गीहरू बजाङ्गी बोल्छन्, डोटेलहरू डोटेली भाषा बोल्छन्, बच्चाहरूलाई पनि त्यो सिकाउँछन्। जस अहिले अन्तिममा चाहिँ आफ्नो कल्चर, आफ्नो फन भन्ने चाहिँ आउँदो रहेछ कि हेर्नुहोस्। बिर्सनु हुँदैन भनेर अभिभावकले सिकाइ पनि रहनु भएको छ। जस्तै अघि तपाईँले भन्नुभयो डोटेलीहरूले डोटेली बोल्छन्, बजाङ्गीहरूले बजाङ्गी बोल्छन्, अछामकोले अछामी बोल्छन् भन्नुभयो। फरक फरक हुन्छ है सुदूरपश्चिमका भाषा पनि? होइन, अब अलिकति टोन कुनै कुनै शब्दहरूमा चाहिँ फरक हो। तपाईँको बजाङ, बाजुरा, अछाम, डोटीतिर अलि एक खालको हुन्छ, अनि त्यसपछि डडेलधुरा, बैतडी, दार्चुलातिर अलिकति थोरै फरक, धेरै त होइन, थोरै फरक। बुझ्न चाहिँ हामी दुइटैले बुझ्ने होइन, यता बजाङ बाजुरातिरकोले पनि बुझ्ने, उता डडेलधुरा डोटीकोले के अरे दार्चुलाकोले पनि बुझ्ने। अलिकति चाहिँ केही शब्दहरूमा चाहिँ फरक हुन्छ। जस्तो डडेलधुरामा चाहिँ भण्या भन्छ, हामी चाहिँ भन्या भन्छौँ होइन, यति कुराहरू केही केही शब्दहरू। शब्दमा बोल्दाखेरि मात्रै फरक पर्ने रहेछ, उस्तै उस्तै आए पनि टोनमा फरक पर्ने रहेछ, हल्का चाहिँ फरक हो। हजुर। अब अर्को देउडा सुन्ने तपाईँको आवाजमा? अब अर्को चाहिँ मैले अब भर्खरै रेकर्ड गरेको छु, केही दिनपछि चाहिँ यो पनि बजारमा ल्याउने गीत छ। कहाँबाट आउँदैछ? युट्युब च्यानल आफ्नै छ मेरो, सिङ्गर उमाशङ्कर जोशी अहिले भर्खरै खोलेको छु, अनि यही च्यानलबाट चाहिँ अबको प्रस्तुति जति छन् आफ्नैबाट चाहिँ आउँछन्। नानी गाडा तरु ठुली गाडा भेल बड्याको, नानी गाडा तरु, नानी गाडा तरु ठुली गाडा भेल बड्याको, नानी गाडा तरु। अब कसो यारु नबस्ट्याउँदो माया बस्यो, अब कसो यारु, अब कसो यारु नबस्ट्याउँदो माया बस्यो, अब कसो यारु। हाल्दिन के खाइजाउँ तिन तल्या मकैको रोटी, हाल्दिन के खाइजाउँ, हाल्दिन के खाइजाउँ तिन तल्या मकैको रोटी, हाल्दिन के खाइजाउँ, हटेन के बाइजाउँ यहाँ होइन बजाङ पुग्नु, हटेन के बाइजाउँ। मैले ठ्याक्कै बुझेर हाँसेको। भागी जाउँ बजाङ भन्नु भएन त नि? होइन, यहाँबाट चाहिँ बजाङ पुग्नु छ, नजिक छैन, टाढा छौँ, गइहालौँ भनेको। बाइजाउँ चाहिँ मैले बुझेको कि बाइजाउँ भनेको भागी जाउँ होइन, भागी जाउँ लिएर जाउँ यस्तै बुझिन्छ होइन। अहिले पछिल्लो समयमा चाहिँ सुदूरपश्चिममा चाहिँ यङ मतलब युवा युवतीहरू आउनु भएको छ, देउडा गाउने जस्तै डिजे गाउने होइन। पछिल्लो समयमा आउनुभएका गायिका गायकमध्ये यहाँलाई को मनपर्छ? त्यो अलि गाह्रो हुन्छ होइन, भए पनि आफ्नो मनले चाहिँ उहाँले त यस्तो मिठो पनि गाउनुहुन्छ, जस्तै भन्नुभयो नि समय सँगसँगै चल्नुपर्छ, त्यो कारणले मैले पनि डिजे गाएँ भन्नुभयो नि त। गायकमा चाहिँ केटामा चाहिँ केटाको आवाज मलाई टेक बोगटीको मनपर्छ होइन, अब गायिका लक्ष्मी आचार्य, रेखा जोशीहरू मनपर्छ। टेकजीको प्रस्तुति मैले सुर्खेतमा पछिल्लो समयमा कर्णाली एक्सपोमा सुन्ने अवसर पाएको थिएँ, सँगै हुनुहुन्थ्यो टेकजी, असाध्यै मिठो गाउनुहुन्छ, मलाई पनि असाध्यै मनपर्छ उहाँको आवाज। अनि गायिकामा को भन्नुभयो? गायिकामा चाहिँ अब लक्ष्मी आचार्य अनि रेखा जोशी गौरीहरू, अब यी तिनजना चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। फेरि मलाई पुष्पा, रेखा असाध्यै मनपर्छ। हाम्रो लक्ष्मीजीको पछिल्लो गीत कति हिट छ फेरि होइन? हो नि हो नि। अब चाहिँ दोहोरी सुन्नु पर्ला जस्तो लाग्यो यहाँको आवाजमा। हुन्छ, के गरौँ गरौँ तिमी आफै भन न सानो छ होइन, तिम्रो सिउँदो अर्कैले भर्ने दिन आउँछ होला, आउँछ होला मेरो त मर्ने दिन, के गरौँ गरौँ के गरौँ गरौँ तिमी आफै भन न सानो, अब म बाँचु कि मरु, अब म बाँचु कि मरु। बाफरे,
पश्चिमेली गीत कति मिठो गाइदिनु हुँदो रहेछ, मान्छेलाई छुट्याउनै गाह्रो हुँदो रहेछ। कहाँ देउडा गायक हाम्रो उमाशङ्करजीको आवाज पश्चिमेली पनि यस्तो टिपिकल गाइदिने भनेर छक्क पारिदिनु हुँदो रहेछ तपाईँले। तपाईँको आवाज चाहिँ हो त्यो कारणले पनि तपाईँले सबै छोडेर गीत सङ्गीतमै लाग्नुभएको कारण यो रहेछ। बल्ल बुझेँ, अहिले यतिखेर चाहिँ आएर है मैले। धन्यवाद हजुरलाई, झिक्कै झिक्कै धन्यवाद। अब झिक्कै झिक्कै धन्यवाद हजुर। त्यो भने चाहिँ त्यो भने धेरै धेरै धन्यवाद। ए धेरै धेरैलाई झिक्का झिक्का। यो अहिले त गीत गाउँदा गाउँदा देउडा गाउँदाखेरि फेरि हाम्रै भाषा आउनु थाल्यो कि बोल्नलाई पनि। ठिक छ, तपाईँ देउडामै बोल्नु पर्यो के भएन, म त बुझिहाल्छु। देउडामा होइन, बजाङ्गी भाषा हाम्रो सुदूरपश्चिमेली भाषा कि हाम्रो आफ्नै बोली चाहिँ निको लाग्दो हो। त्यही भएर तमसँग पनि हाम्रो भाषामा कुरा गर्ने मन लाग्यो कि। तमीसँग पनि हाम्रो भाषामा कुरा गर्न मन लाग्यो। मन लाग्यो, ल ठिक छ, मलाई पनि तपाईँको भाषामा कुरा गर्न मन लाग्यो। तपाईँ पनि धेरै गइराख्ने छौ सुदूरपश्चिमका कार्यक्रममा, यो हाम्रो भाषा सिकिराख्यो भने धेरै काम लाग्छ। देउडा गाउन सिकिराख, बोल्न सिकिराख। आउँछ नि मलाई देउडा गीत पनि आउँछ, मैले खेलेको पनि छु। साइडोटी भई मर्धनगढी भन्ने गीत पनि खेलेको छु मैले। अलिअलि त आउँछ, धेरै नआए पनि, तर धेरै बुझिँदो पनि रहेछ। सुदूरपश्चिमका कार्यक्रमहरूमा जाँदाखेरि साह्रै मिठो लाग्ने, साह्रै मजा लाग्ने। आफ्नै देश आफ्नै भेष होइन, यहाँहरूले जोगाइराख्नु भएको छ। हरेक गीत सङ्गीतबाट चाहिँ देशमा मात्रै होइन विदेशमा बस्नेहरूलाई पनि एउटा सन्देश दिइराख्नु भएको छ। ल है हाम्रो ठाउँको गीत यस्तो हुन्छ है भनेर नबुझ्नेहरूले पनि पछिल्लो समयमा विभिन्न जिल्लामा रहनुभएका दर्शक महानुभावले, श्रोता महानुभावहरूले बुझ्नु भएको छ नि। उहाँहरूले पनि नबुझी पनि यो गीत आनन्दले सुन्ने गर्नुभएको छ, याद गर्नुभएको छ पछिल्लो समयमा। एकदम सुरुमा चाहिँ मैले इन्टरभ्यू लिँदाखेरि अर्को टेलिभिजनमा हुँदाखेरि पनि धेरैजना देउडा गायकहरू चाहिँ हामी पछाडि पऱ्यौँ, हाम्रो गीत सङ्गीत पछाडि पऱ्यो भन्नुहुन्थ्यो भने पछिल्लो समयमा अब यो 1 वर्षको कुरा त होइन, योभन्दा अगाडिको कुरो र यस पछाडिको कुरो गर्नुपर्दाखेरि सबैभन्दा धेरै मेला महोत्सव लाग्ने भनेकै सुदूरपश्चिम, कलाकारलाई पाल्ने भनेकै सुदूरपश्चिम एकदम है। त्यो कारणले पनि यहाँले पनि शुद्ध गीत सङ्गीतलाई नै रोज्नुभयो। फेरि फर्केर कतै पनि हेर्नु परेन होला सायद। अहिले छैन, जस ठिक छ। सुदूरपश्चिमको मेला महोत्सवले गर्दा गीत सङ्गीतमा आफू लागेकोमा चाहिँ एकदम खुसी छु म त। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्र चाहिँ कस्तो छ? मतलब राजनीतिकमा लाग्नुभएका चाहिँ व्यक्तित्वहरूले कतिको बजाङलाई चाहिँ विकसित गर्नको लागि सोच्नु भएको छ कि छैन? अब म त आफू खासै विशुद्ध कलाकार होइन, राजनीति चाहिँ त्यति मन पर्दैन। अब कहीँ न कहीँ एकतिर त भोट चाहिँ हाल्नै पर्छ होइन, अनि त्यो भोट हालिन्छ। खासै राजनीतिमा आफूलाई चाहिँ त्यति ठुलो चाहिँ चासो पनि छैन, कुनै नेता बन्ने चाहिँ रहर पनि छैन। तर बजाङको समष्टिगत बजाङमा चाहिँ अब नेताहरू थुप्रै छन्, राज्य मन्त्रीहरू भए 3 जना, 1 जना मन्त्री भए। बजाङको विकासमा चाहिँ खासै उहाँहरूले पनि त्यति राम्रो चाहिँ योगदान पुर्याउनु भएन। अब एक त विगत पनि ठाउँ छ, सानो सानो योजनाहरू हुन्छन् विकास निर्माणका काममा। बाटो पनि निकै गाह्रो छ, साँघुरो बाटो छ, वहाँ नयाँ बाटो छ। खुल्ला बाटो चाहिँ बन्दिएको भए अब ठाउँमा ठुल्ठुलो चाहिँ हस्पिटलहरू, विद्यालयहरू राम्रो चाहिँ अब त्यस्तो खालको चाहिँ सुविधा सम्पन्न चाहिँ यो नेताहरूको पहलमा चाहिँ कुनै पनि भएको छैन। अनि झकझकाउने काम त जनताको हो नि त, तपाईँको नि त दायित्व हुन आउँछ, अधिकार हो तपाईँको त अझ। अब जनताहरू चाहिँ त गरेकै हुन्छन्, विरोध गरेकै हुन्छन्, बोल्न चाहिँ बोलेकै हुन्छन्। अब नेताहरूको पनि त्यही त हो नि, आफ्नो कमजोरी, जहाँ कमिसन आउँछ त्यतैतिर चाहिँ काम गर्छन्। अनि जनताको समष्टिगत रूपमा जनताको र बजाङको विकास हुने खालको चाहिँ कुनै पनि नेताले चाहिँ त्यो भूमिका खेलेको देखिन्न अहिलेसम्म। कलाकारिताको क्षेत्रबाट बरु गर्न पाएको भए मैले नै गर्थेँ भन्ने लाग्छ होला नि। बरु त्यस्तो हामी चाहिँ एउटा गाउँमा गएर चाहिँ ल गाउँ 2-4वटा गीतहरू गाइदियो भने ल हिँड्नुहोस् एउटा बाटो खन्नु भने मान्छे जुलुक्कै आउँछन् हेर्नुहोस्। अहिले चाहिँ अब नेता र कलाकारमा यति फरक छ, उहाँहरूले चाहिँ भाषण गर्छु आउनु भने मान्छे आउँदैन, हामी गइदियो भने मान्छे चाहिँ पर्लक्कै आउँछन्, गाउँभरिको मान्छे आउँछन् हेर्नुहोस्। अब कलाकारलाई पनि देश बनाउनको लागि, जिल्ला बनाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि सरकारले बजेट छुट्याउनु पर्यो। कलाकारले भनेको जनताले मान्ने, नेताजीहरूले भनेको जनताले नमान्ने भनेपछि अब कलाकारलाई पनि त्यो पद दिनु पर्यो क्या। मलाई त्यस्तै लाग्छ, सही भन्नुभयो। होइन, कलाकारको चाहिँ भावुक हुन्छ, मन सफा हुन्छ, क्लियर हुन्छ, जे बोल्नुहुन्छ त्यही चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन। तर उहाँहरूले धेरै कुराहरू बोल्नुहुन्छ, धेरै कुराहरू गर्नुहुन्न, सायद उहाँहरूको पनि बाध्यता होला होइन। त्यो कारणले कलाकारिता भनेको एउटा विशुद्ध पवित्र मन भएको कला हो यो, एकदम सरस्वतीले बास गरेको ठाउँ होइन। अब जाँदै देउडा गीत सुन्नु जस्तो लागिरहेको आवाजमा। ए हुन्छ, म सुरुमा मैले पहिलाको चाहिँ क्यासेट एल्बममा चाहिँ गाएको गीत थिएँ होइन, त्यही गाउँछु। गोठालाले गीत गाउँदै काछै घसारी
भैँसी चराउँदो छ कठै फुल हजारी बिगडेका मतीका लाग्दा काँचै घसारी हो काँप पुर्याउँदो छ कठै फुल हजारी काँप पुर्याउँदो छ कठै फुल हजारी फुल हजारी यो चाहिँ कति समय अगाडि गाउनु भएको थियो? यो पहिलो एल्बम मेरो 59-60तिरको त्यति बेला चाहिँ अडियो क्यासेटहरू थियो नि त हो त्यसैमा चाहिँ गाएको गीत हो यो चाहिँ। अब एउटा कुरो हजुर पछिल्लो समयमा चाहिँ अग्रज विशेष गरी सुदूरपश्चिम देउडा गीत टिपिकल गाउने देउडा गीतलाई चाहिँ एउटा धरोहरको रूपमा धान्दै आइरहनुभएका अग्रज व्यक्तित्वहरू यानि कि अग्रज कलाकारहरू अग्रज गायक गायिकाहरू हामीलाई चाहिँ पछिल्लो पुस्ताका पछिल्लो समयमा आएका देउडा गायकहरूले चाहिँ अलिकति जुन सम्मान दिनुपर्ने हो स्टेजमा पनि त्यो चाहिँ अलिकति हराउँदै गएको हो कि एकअर्काप्रतिको सम्मान हुन त दोहोरी क्षेत्रमा गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समयमा अग्रजहरूले भन्दै आइरहनु भएको कुरा पनि हो। मैले यतिखेर चाहिँ सुदूरपश्चिमको नेतृत्व गरेर भन्नु पर्दाखेरि है कलाकारिताको क्षेत्रको चाहिँ जिम्मा लिएर चाहिँ मैले यहाँलाई सोध्नु पर्दाखेरि हो त उहाँहरूले चाहिँ जुन गुनासो गर्नुभएको थियो त्यो पछिल्लो समयका चाहिँ युवावर्गहरूले देखाउनु भएको भाव हो त उहाँहरूप्रति? अब कस्तो छ भने हुन त अग्रजहरू हाम्रो नन्दकृष्ण दाई नरेन्द्र रेग्मी भोजराज भट्टहरू अग्रज हुनुहुन्छ। अब अहिले चाहिँ उहाँहरूलाई सम्मान भनेको चित्त दुखाइको कुरा के होला मेरो विचारमा मेला महोत्सवमा चाहिँ बोलाउन चाहिँ कम बोलाउँछन्। अब अहिले चाहिँ दर्शकले को कलाकार चाहियो भने डिजे गीत गाउने देउडा गीत गाउने होइन अलि स्टेज चाहिँ तताउने दर्शकहरू जसले गर्दा बढी आउँछ त्यो त व्यापार हो नि त एक किसिमको। त्यो कारणले चाहिँ उनीहरू चाहिँ अब अलिकति चलेको अहिलेका गीतहरू चलेको कलाकारहरूलाई बोलाउँछन् तर उहाँहरूलाई चाहिँ बोलाएर सम्मान चाहिँ गर्नुपर्थ्यो किनभने हामी अहिले चाहिँ यो कलाकार हुँदैन थियो उहाँहरू चाहिँ नभइदिया भए। अब नन्दकृष्ण दाईले त त्यति बेला चाहिँ टेप रेकर्ड हुन्थ्यो त्यसमा चाहिँ क्यासेट किनेर हालेर बजाउनुहुन्थ्यो होइन त्यस्तै हामी चाहिँ उहाँले गीत गाएको चाहिँ त्यसमा सुनेका हौँ। नरेन्द्र दाईहरूले भोजरा दाईहरूले चाहिँ उहाँहरूले चाहिँ अब त्यति बेला चाहिँ त्यस्तो दुःख गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनु भयो आफ्नो कला संस्कृतिको चाहिँ जगेर्ना गर्नुभयो। तर पछिल्लो पिँढीमा चाहिँ यो कुरालाई बुझ्ने अब उता आयोजकहरू छुट्टै मान्छे हुन्छन् यो गीत सङ्गीतको मान्छे हुँदैनन् त्यहाँ चाहिँ सल्लाह पनि लिँदैनन्। अब उनीहरू चाहिँ उनीहरूको फोकस भनेको कसरी पैसा आउँछ त्यही हुन्छ। अब उहाँहरूलाई बोलाइदिउँ अब अहिले चाहिँ कि पछिल्लो समयमा गीतहरू पनि छैनन् आवाजले पनि बुढेसकालमा चाहिँ उहाँहरूको अब साथ दिएन होला त्यसले गर्दा पनि गाह्रो हो। त्यो कारणले चाहिँ अब आयोजकहरूले चाहिँ सम्मानको लागि मात्रै भए पनि बोलाइदिए राम्रो हुन्थ्यो। आगामी दिनहरूमा त्यतिसम्म चाहिँ उहाँहरूले सोचिदिउन्। मैले चाहिँ त्यो त यहाँहरूले पनि त कुरा राख्नु पर्यो भन्नुभयो अघि यो मेला महोत्सव भनेको एउटा व्यापार हो व्यापारी हिसाबले उहाँहरूले व्यवसायको हिसाबले सोच्नुहुन्छ तर यहाँहरूले पनि हाम्रो ठाउँको मान्छेलाई हामीले पनि सम्मान दिउँ हो तपाईँहरूको व्यवसाय चलाउनुपर्छ व्यापार गर्नुपर्छ दर्शक धेरै तान्नको लागि जस्तै अघि यहाँले भन्नुभयो तताउने खालको मतलब हो हल्ला गर्ने खालको होइन अलिकति रमाइलो टाइपको सिङ्गरहरू खोजिराख्नुहुन्छ डान्सरहरू खोजिराख्नुहुन्छ दर्शकले उहाँहरूको माग अनुसार चाहिँ उहाँहरूले बोलाउनुहुन्छ भन्नुभयो तर यहाँहरूको पनि त दायित्व हो नि त यहाँहरूले पनि त सुझाव सल्लाह त दिनु पर्छ जस्तो लाग्छ मलाई। होइन हामीले हरेक कार्यक्रममा चाहिँ सोद्धाखेरि चाहिँ नाम चाहिँ लिइराखेकै हुन्छौँ तर आयोजकले के भन्छ भने अब एकजना कलाकार बोलाउँदा यहाँ कम्तीमा पनि 50-60 हजारभन्दा तल खर्च हुँदैन अनि त्यत्रो पैसा खर्च गरेर अनि स्टेजमा गएर अब अग्रजहरूले चाहिँ गीत गाउन चाहिँ गाह्रो पनि हुन्छ अब उमेरले चाहिँ छिप्पिसकेपछि होइन अनि अब दर्शकहरू पनि त्यति रमाउँदैन त्यो कारणले उनीहरू चाहिँ आफ्नो व्यवसायलाई चाहिँ धरापमा हुने हो भन्ने सोचले चाहिँ त्यो चिज गर्छन्। अब कतिपय ठाउँमा त गर्न त गरे हुन्छन् बोलाइरहेका हुन्छन् सम्मान गरे हुन्छन् तर धेरै जसो ठाउँमा चाहिँ छुटाएका हुन्छन्। अब हामीलाई पनि चित्त दुख्छ त्यसो भए तेरो ठाउँमा चाहिँ बोला भन्छन् आयोजकहरू अनि के गर्ने अब आफूले छोडेर चाहिँ होइन यही नै व्यवसाय भइसकेपछि आफूलाई पनि गाह्रो हुन्छ होइन। अनि अबका दिनहरूमा चाहिँ विशेष गरी उहाँहरूलाई पनि सम्मान दिने कोसिसका कार्यक्रमहरूमा चाहिँ यहाँले आयोजकले बुझ्नेलाई चाहिँ बुझाउनु होला कतिपय ठाउँमा त गाह्रो पनि हुन्छ बुझ्नु न अघि भन्नुभयो तेरो ठाउँमा बोला न त भनेर यसरी भन्दैछन् के गर्ने भन्नुभयो। अब कार्यक्रमको लगभग अन्त्यतिर छौँ मैले सबै कुराहरू राखेँ जस्तो लाग्छ सुदूरपश्चिममा रहनुभएका कलाकारहरूलाई समेटेर केही छुट्याएका छु भनेदेखि कृपया यहाँले भनिदिनु होला। होइन अब विशेष गरी हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमका केही भागमा चाहिँ
सुनिने यो देउडा हो, देउडा गीतले चाहिँ माया गरिदिने होला। योसँग चाहिँ लागेका कलाकारहरू पनि विशुद्ध चाहिँ देउडा गीतहरूलाई चाहिँ अँगालेर चाहिँ आगामी दिनहरूमा पनि यस्ता गीतहरू भावी पुस्ताले सुन्ने खालको चाहिँ गीतहरू चाहिँ सिर्जना गरिदिनु होला। गीतमा चाहिँ अब गीत गाउँदाखेरि एकअर्काका चाहिँ कतिपय चाहिँ गीत भाकाहरू चाहिँ चोरेर विवादमा आएका कुराहरू पनि छन्। यस्तो काम चाहिँ नगरेर विशुद्ध कला संस्कृतिको जगेर्ना गर्न सम्पूर्ण सुदूरपश्चिमका कलाकारहरू र त्यहाँका चाहिँ दर्शक श्रोताहरूलाई पनि यही चाहिँ आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आज हाम्रो यो पहिलो बसाइ, यहाँको गीत त मैले अरू टेलिभिजनमा हुँदाखेरि पनि धेरै बजाइरहेको थिएँ। पहिलो बसाइ, यहाँको समय, काठमाडौँको बसाइसँगै यस टेलिभिजनलाई समय दिनुभएकोमा धन्यवाद र नयाँ गीतहरू धेरै आउने क्रममा रहेछन्। तपाईँलाई शुभकामना, शुभेच्छा, धन्यवाद। हस्, तपाईँलाई अनि यो जनता टेलिभिजन र जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो देउडा गायक उमाशङ्कर जोशी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि म तपाईँको कल लिनेछु, तपाईँको कमेन्ट पढ्नेछु, धेरै कुरा भोलिको बसाइमा गरौँला। आजलाई भने धेरै धेरै धन्यवाद। यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुकसँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, दर्शक साथी, आफ्नो ख्याल राख्नुहोला। भोलि भेटौँला। पुनः प्रसारण तपाईँले राति 11 देखि 12 बजी जनता टेलिभिजनमा हेर्न सक्नुहुनेछ। त्यसपछि पनि पुनः प्रसारण बिहानी पख 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ। कार्यक्रम भर्खरै मात्र हेरे ला उमाशङ्कर जोशी आउनुभएको रहेछ, उहाँको देउडा सुन्न पाइएन भनेर सोच्दै हुनुहुन्छ भने भोलि तपाईँले जनता टेलिभिजनको युट्युबमा पुरा कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। आजको हाम्रो अतिथि उमाशङ्कर जोशी, म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। नमस्कार।